आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। कहिले थोरै मेहनत गरेर पनि धेरै प्रतिफल आउँछ, कहिले धेरै मेहनत गरेर पनि प्रतिफल थोरै आउँछ। कहिले काहीँ राम्रो गर्दाखेरि पनि अब्जस बेहोर्नुपर्छ, कहिले काहीँ नराम्रै गर्दाखेरि पनि जस आइरहेको हुन्छ। कहिले भित्रबाट मन सफा छ, मनमा कुनै तुस छैन, राम्रो व्यवहार गर्यो, झन् त्यसको प्रतिफल नराम्रो हुन्छ। कहिलेकाहीँ नराम्रै भावले गर्दाखेरि पनि राम्रो परिणाम आउँछ। कि यो भाग्य हो? यो भाग्यकै कारणले यस्तो भएको हो? प्रश्न छ। हेर्नुहोस्, भाग्य या कर्म दुईटा कुरालाई हामी महत्त्व दिन्छौँ। एउटा भाग्य जो आफै हुन्छ, भाग्यको अर्थ मैले गरेको होइन, आफै भयो। कर्मको अर्थ मैले गरेको थिएँ त्यसकारण भयो। दुई प्रकारका फलहरू, एउटा भाग्यफल, अर्को कर्मफल। यी दुईटाको चर्चा बार बार हुन्छ। कति व्यक्तिहरू कर्मवादी छन्, कर्मफलमा चाहिँ भरोसा गर्छन्। हेर, तिमी भाग्यलाई छोडिदेऊ, कर्मलाई सुधार, तिम्रो कर्म नै तिम्रो भाग्य बन्छ। कतिपय मानिसहरू भन्छन् होइन होइन, राम्रो गर्दैमा राम्रो हुन्छ त्यस्तो जरुरी छैन। कति घटनाहरू यस्ता छन् जहाँ राम्रो गरेर पनि नराम्रो भएका छन्। त्यसकारण भाग्य त हुन्छ, भाग्यको फल हुन्छ भन्ने व्यक्तिहरू, भाग्यमा विश्वास गर्ने व्यक्तिहरू पनि यहाँ छन्। वास्तवमा यो दुइटै के हो त? कर्म नै सबै कुरा हो कि भाग्य सबै कुरा हो? अब भगवान कृष्ण पनि कर्मलाई नै महत्त्व दिनुहुन्छ। कर्मण्येवाधिकारस्ति मा फलेषु कदाचन। फलमा तेरो अधिकार छैन, कर्ममा अधिकार छ। कर्ममा अधिकार छ भन्नुहुन्छ। उहाँले पनि कर्मलाई नै महत्त्व दिएको भेटाइन्छ, देखिन्छ। धेरै व्यक्तिहरूले कर्मलाई महत्त्व दिएका छन्। तर यसलाई गहिरिएर हेर्यो भने नि सबैको आआफ्नो क्षेत्र छ, आआफ्नो महत्त्व छ। महत्त्व छ र त त्यो विषय छ नि, नत्र किन हुन्थ्यो होला र? भाग्य पनि होला, भाग्य फल पनि होला, कर्म फल पनि होला र त दुइटै मानिसले समातेका छन् नि, दुइटैको कुरा भएको छ नि त। तर कुनै पनि विषयलाई यही नै सबै कुरा हो भनेर भन्नु बुद्धिमानी हुँदैन। अर्काको अस्तित्वलाई पनि स्वीकार्नुपर्छ। मैले जे धारणा बनाएँ, जुन कुरालाई मैले ठिक भने यो मात्रै ठिक हो, बाँकी सबै बेठिक हो भन्नु, यो बुद्धिमानी हुँदैन। सबैको आआफ्नो सीमा छ, क्षेत्र छ, आआफ्नो गति छ। यसलाई हामीले बुझ्नै पर्छ। हो, कतिपय कामहरू आफूले गरेको भन्दा विपरीत बनिदिन्छ। पहिला त्यसै गरी काम गर्दा राम्रो परिणाम आएको थियो, अर्को पटक त्यसै गरी काम गर्दा नराम्रो आइदिन्छ। कति मानिसलाई राम्रो म गुण लगाउँछु भनेर काम गर्यो, उल्टो उसले बैगुण सम्झिन्छ, उल्टो झगडा पर्छ।
राम्रो गरेर पनि राम्रो हुँदैन, के गर्ने? आफ्नो नियत खराब छैन, राम्रो गरेछ, तर आउँछ अब्जस। बेहोर्नु परेको छ नि तपाईँ हामी सबैले। सबै कुरा आफ्नो हातमा हुँदैन, सबै कुरा मेरो कर्ममा मात्रै हुन्छ भन्नु पनि अति हुन्छ, होइन। तीनटा क्षेत्र छ, तीनटा क्षेत्रले काम गरेको हुन्छ। पहिलो आफ्नो कर्म, म जस्तो कर्म गर्छु त्यसको परिणाम आउँछ। कर्म गरिसकेपछि परिणाम नआउने भन्ने प्रश्नै आउँदैन। र अधिकांश विषयहरूमा राम्रो गरे राम्रो, नराम्रो गरे नराम्रो, जस्तो कर्म गर्छ त्यसको परिणाम आउँछ। यसमा निश्चिन्त भए हुन्छ। राम्रो गरेपछि राम्रै फल पाइएको छ, नराम्रो गर्दा नराम्रै परिणाम आएको छ। आगोमा हात हालेपछि त पोल्छ। आगोमा हात हालौँ अनि मलाई नपोलोस् भन्ने इच्छा राखेर हुँदैन। इच्छा जस्तो राखे पनि पोल्छ। जस्तो कर्म गर्छ त्यसको परिणाम त आउँछ। तर यही पुरै जीवन हो भन्न मिल्दैन, किनभने कति अर्को एउटा क्षेत्र छ जहाँ आफूले कर्म नगरे पनि परिणाम आउँछ। मभन्दा बाहिर अरू छन् नि, समाज छ, परिवार छ, इष्टमित्र छन्, साथीभाइ छन्। म मात्रै छु र यहाँ अरू पनि छन् नि। उनीहरूले गरेको कर्मको पनि मैले परिणाम भोग्नुपर्छ। जस्तो मेरो परिवारको कुनै मान्छेले नराम्रो काम गर्यो, गल्ती गर्यो, उसले गरेको नराम्रो कामको परिणाम मैले भोग्नै पर्छ। मेरो परिवारको सदस्यले गरेको मैले गरे होइन क्यारे के मतलब भनेर हुँदैन। उसले आगोमा हात हाल्यो, उसलाई पोल्छ, मलाई पोल्छ र भनेर हुँदैन। मलाई पनि पोल्छ, मैले पनि पीडा भोग्नुपर्छ। सदस्यले उसले गल्ती गर्यो, सजाय मैले भोग्नुपर्छ। घरमा एउटा मान्छे बिरामी भइदियो भने उसले मात्रै दुःख कहाँ पाउँछ र? पुरै परिवारले त्यसको बिरामीको असर भोग्नुपर्छ। परिवारलाई असर पर्छ। हामी त भन्छौँ नि, मैले गल्ती गरे के मतलब तँलाई, जे हुन्छ म बेहोर्छु, तिमीले मात्रै बेहोर्ने हो र? सबैले बेहोर्नुपर्छ। परिवारमा एकजना मानिस राम्रो भइदियो भने त्यसको परिणाम पनि पुरै परिवारले प्राप्त गर्छ। एकजना मान्छे आफ्नो कुलमा, आफ्नो वंशमा राम्रो भइदियो, सबैको मान बढ्छ, सम्मान बढ्छ। एउटा व्यक्ति सम्मानित भएको है परिवारमा, पुरै परिवार सम्मानित हुन्छ। एउटा देशमा राम्रो व्यक्ति भइदियो, एउटा व्यक्तिले, एउटा मुलुकको एउटा व्यक्तिले नाम कमायो, सारा विश्वले उसलाई चिन्यो भने उसलाई मात्रै चिन्दैन। जस्तो एउटा नेपाली माथि उठ्यो, एउटा नेपालीले विश्वमा नाम कमायो भने सबै नेपालीको सम्मान बढ्छ। अरूले केही गरेका थिएनन् तर उनीहरूको पनि इज्जत बढ्यो। परिवारमा एउटा मान्छेले राम्रो काम गर्यो, सबैको इज्जत बढ्छ। एउटाले नराम्रो गर्यो, सबैको इज्जत घट्छ। त त्यही फलानाको सन्तान होइनस्, त्यसले त्यस्तो बिगारेको थियो नि, त पनि कुन ड्याङको होस् र? आइहाल्यो आरोप। त्यसकारण मैले राम्रो गर्दैमा सबै कुरा राम्रो हुन्छ भन्ने होइन रहेछ। अरूले नराम्रो गर्दा पनि मैले नराम्रो भोग्नुपर्छ, अरूले राम्रो गर्दा पनि राम्रोको परिणाम पनि मैले भोग्नुपर्छ। किनभने म परिवारमा छु नि। परिवार मेरो आफ्नै फाइदाबाट हो, ठुलो शरीर हो। एउटा शरीर यहाँ छ, परिवार अर्को शरीर हो मेरो। त्यसकारण परिवारलाई शरीरको अङ्गको रूपमा बुझ्नुपर्छ। उसलाई दुख्छ, मलाई पनि दुख्छ। उसले मान पाउँदा मैले पनि पाउँछु, उसले अपमान पाउँदा मैले पनि पाउँछु। ऊ बिरामी हुँदा म पनि पीडित हुनुपर्छ। ऊ स्वस्थ, ऊ हाँस्दाखेरि म पनि हाँस्छु, खुसी हुन्छु। म जोडिएको छु। त्यसकारण कर्म फल भनेर निजी कर्म मात्रै हुँदैन, सामूहिक कर्मको फल भोग्नै पर्छ।
मेरो समाजले राम्रो गर्यो भने मेरो पनि राम्रो हुन्छ, समाजले नराम्रो गर्यो भने मेरो पनि नराम्रो हुन्छ। सामूहिक कर्मको फल सो कर्म मात्रै हुँदैन, आफ्नो कर्म मात्रै हुँदैन, सामूहिक कर्मको फल पनि भोग्नुपर्छ। एक भाग मेरो निजी कर्म हो भने एक भाग सामूहिक कर्म हो। त्यसकारण सामूहिक कर्मबाट हामी अलग हुन सक्दैनौँ। घरको होस्, समाजको होस्, राष्ट्रको होस्, एकजना व्यक्तिले राम्रो गर्यो सबले त्यसको प्रतिफल पाउँछन्, एकजनाले नराम्रो गर्यो सबैले त्यसको प्रतिफल पनि पाउँछन्। मैले गरेको निजी कर्मको प्रतिफल त मैले पाउँछु नै, साथमा सामूहिक अरूले गरेको कर्मको प्रतिफल पनि मैले पाउँछु। त्यसकारण मैले राम्रो गरेँ भइहाल्यो नि भनेर पनि पुग्दैन, मैले नराम्रो गरेँ मैले मात्रै भोग्छु भनेर पनि हुँदैन। त्यसैले आफू मात्रै राम्रो बन्नेतिर नलागौँ, सबैलाई राम्रो बनाउनेतिर लागौँ भन्नुको कारण नै यही हो। म मात्रै खुसी भएर पुग्दैन है, सबैलाई खुसी बनाऊ भन्नुको कारण त्यही हो। जब तपाईँ सबैको राम्रो सर्वहिताय काम गर्न थाल्नुहुन्छ, अब सामूहिक कर्म राम्रो भयो, सामूहिक परिणाम राम्रो आयो। मेरो आफ्नो कर्मले मात्रै पुग्दैन, सामूहिक कर्म राम्रो हुनुपर्छ। त्यसको लागि हामीले मेहनत गर्नुपर्छ, सबैले गर्नुपर्छ, सबैको राम्रो होस्। तेस्रो अर्को छ शक्ति, फेरि प्रकृति। प्रकृतिमा पनि राम्रा नराम्रा घटनाहरू हुन्छन्, त्यसको प्रतिफल पनि हामीले भोग्नुपर्छ। जसरी मैले गरेका राम्रा नराम्रा कर्मको फल मैले भोग्नुपर्छ, समाजले गरेका, परिवारले गरेका राम्रा नराम्रा कर्मको फल पनि मैले भोग्नुपर्छ। त्यसै गरी प्रकृतिले गरेका राम्रा या नराम्रा कर्मको फल पनि मैले भोग्नुपर्छ। प्रकृतिमा अनुकूलता आयो, समयमा पानी पर्यो, समयमा घाम लाग्यो, बालीनाली राम्रो भयो। प्रकृतिले ठिक समयमा पानी पारिदिएको कारणले, घाम लागेको कारणले आम्दानी बढ्यो। फाइदा कसलाई भयो? मलाई भयो। गर्ने बेलामा प्रकृतिले गरे, मैले गरे होइन। आकाशमा ठिक समयमा बादल लाग्यो, ठिक समयमा पानी पर्यो, यो मेरो कर्म होइन, प्रकृतिको कर्म। उसको राम्रो कर्मबाट हेर्नुहोस् त कति धेरै फाइदा। कहिलेकाहीँ त्यही प्रकृति बिग्रिन्छ, सही समयमा पानी परेन या पानी पर्यो अति गर्यो, धेरै पानी पर्यो, बाढी आयो, भूक्षय भयो, पहिरो गयो, त्यसबाट हुने दुष्परिणाम पनि भोग्नुपर्छ। त्यो मेरो कर्म होइन, मैले कुनै गल्ती गरे होइन, प्रकृतिले गर्यो, मैले भोग्नु पर्यो। उसले गरेका राम्रा कर्मको फल पनि मैले भोग्छु, नराम्रो कर्मको फल पनि मैले भोग्छु, भोग्नै पर्छ। मैले ठिक गरेका थिएँ, सबै कुरा मैले राम्रो गरेका थिएँ, सबै राम्रो हुन्छ भनेर कहाँ हुन्छ र? सबैको आफ्नो क्षेत्र छ। यो जीवनलाई पूर्णतामा बुझ्न जरुरी छ, पूर्णतामा भोग्न जरुरी छ। त्यसकारण जसले पूर्णतालाई भोग्यो उसले सबैको व्यवस्थापनको लागि काम गर्छ। उसले परिवार या समाज जसको राम्रो या नराम्रो कर्मको परिणाम मैले भोग्नु पर्दो रहेछ भन्ने बुझ्यो, उसले जहिले पनि परिवारलाई, समाजलाई राम्रो गर्नलाई प्रेरित गर्छ, अब प्रेरणा दिन्छ। अनि जसले प्रकृतिको पनि नराम्रो कर्मको फल मैले भोग्नु पर्दो रहेछ भन्ने थाहा पायो, उसले प्रकृतिलाई पनि राम्रो गर्न प्रेरित गराउँछ। जसरी अहिले यो मौसममा परिवर्तन आइरहेको छ, पृथ्वी तातिरहेको छ, हामीले धेरै ग्यास उत्पन्न गर्यौँ अथवा ताप धेरै उत्पन्न गर्यौँ, ततायौँ, वन जङ्गल नष्ट गर्यौँ, प्रकृतिलाई बिगार्दियौँ। प्रकृति बिग्रियो भने त्यसको दुष्परिणाम कसले भोग्नुपर्छ? हामीले भोग्नुपर्छ। जसले यो कुरा बुझ्यो उसले प्रकृतिलाई राम्रो बनाउँछ, प्रकृतिलाई बिगार्दैन। अब
प्रकृतिलाई सन्तुलनमा बस्नको लागि मद्दत पुर्याउँछ। किनभने प्रकृतिको राम्रो या नराम्रो कर्मको फल मैले भोग्नुपर्छ थाहा पायो नि उसले। 3टा क्षेत्र छन् हाम्रो भाग्य बनाउने। एउटा मेरो कर्म, अर्को सामूहिक कर्म, पारिवारिक समाज सामूहिक कर्म, अर्को प्राकृतिक कर्म। यी 3 प्रकारका कर्मबाट भाग्य निर्धारण हुन्छ। हाम्रो जीवनको सुख या दुःख निर्धारण हुन्छ। त्यसकारण यो 3टै कर्मलाई समग्रतामा बुझ्न जरुरी छ। 3टैलाई सम्मान गर्न जरुरी छ। म यहाँ छु नि त, म यहीँ छु। त्यसकारण म यो समाजबाट अलग हुने हो भने, टाढा बस्ने हो भने समाजको प्रभाव मलाई पर्दैन। समाजले गरेको राम्रो या नराम्रो कर्मको फल मैले भोग्नु पर्दैन यदि समाज छोडेर जाने हो भने। परिवार छोडेर कहीँ भाग्ने हो भने परिवारले गरेको राम्रो नराम्रो कर्मको फल मैले भोग्नु पर्दैन। प्रकृतिलाई छोडेर कहीँ जाने हो भने प्रकृतिले गरेको कर्म राम्रो या नराम्रो कर्मको फल मैले भोग्नु पर्दैन। म सबैको किन भोग्छु भने नि, म यहाँ छु नि त, यही प्रकृतिमा छु, यही समाजमा छु, यही परिवारमा छु। यहाँ बसेपछि त उसको राम्रो या नराम्रो कर्मको फल भोग्नुपर्छ। त्यसकारण मेरो कर्तव्य के रहन्छ भने म जहाँ छु त्यसलाई राम्रो बनाऊ, प्रकृतिलाई राम्रो बनाऊ, परिवारलाई समाजलाई राम्रो बनाऊ, आफूलाई पनि राम्रो बनाऊ। यो 3टैलाई राम्रो बनाउने केन्द्र म भएको हुनाले कर्मलाई सबैभन्दा बढी महत्त्व दियो। त्यही भएर भगवान कृष्णले पनि कर्मयोगलाई सबैभन्दा उच्चतामा राख्नुभयो। बाबु कर्म गर, पहिला काम गर। किनभने प्रकृतिलाई राम्रो बनाउने कर्म पनि म गर्न सक्छु, परिवारलाई राम्रो बनाउने कर्म पनि गर्न सक्छु, आफूलाई राम्रो बनाउने कर्म पनि मै गर्न सक्छु। प्रयास मैले गर्नुपर्छ। र मैले भने नि व्यक्तिहरूले भाग्य कर्मले बनाउने हो। आजको कर्म भोलिको भाग्य भने यसै कारणले भने। आज मैले परिवारलाई राम्रो गर्नलाई मद्दत गरेँ भने परिवारले राम्रो गर्छ, मैले भोलि राम्रो परिणाम भोग्न पाएँ नि। समाजलाई राम्रो गर्नको लागि मैले प्रेरित गरेँ, सामाजिक व्यवस्था राम्रो बन्यो भने त्यसको राम्रो परिणाम मैले भोग्न पाएँ नि त। प्रकृतिलाई मैले राम्रो व्यवस्थित गरेँ, प्रकृतिलाई राम्रो बनाउन मद्दत गरेँ, प्रकृति राम्रो भयो भने त्यसको परिणाम मैले भोग्न पाएँ नि त। आखिरी केन्द्रमा के रहेछ त? मेरो कर्म रहेछ। मेरो कर्म केन्द्रमा मेरो कर्म छ। तर हामी के भन्छौँ भने नि भाग्य भन्छौँ। भाग्य भनेको के हो भने प्रकृतिको कर्म र सामूहिक कर्मलाई चाहिँ हामीले भाग्य भन्यौँ, अनि आफ्नो कर्मलाई चाहिँ कर्म ठान्यौँ। एउटा कर्मफल आफूले मात्रै गरेको कर्मको फल, भाग्य भनेको सामूहिक कर्मफल र प्राकृतिक कर्मफल, त्यसलाई चाहिँ हामीले भाग्य मान्यौँ। तर सामूहिक कर्मफलमा र प्राकृतिक कर्मफलमा पनि मेरो कर्म मिसिएको हुन्छ, मेरो कर्मको प्रभाव त्यसमा हुन्छ। त्यसकारण जीवनमा जे जति पनि दुःखहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, कहीँ न कहीँ मेरो कर्म जोडिएकै हुन्छ। त्यसकारण कर्म सुधारौँ भनेको आफ्नो व्यवहार सुधारौँ है, बानी बेहोरा सुधारौँ। जसले आफ्नो बानी बेहोरा सुधार्यो, आफ्नो आचरण सुधार्यो, आफ्नो कर्म सुधार्यो, उसले जीवन सुधार्यो, उसैले प्रकृति सुधार्यो, उसैले समाज सुधार्यो। हामी एकैपटक समाज सुधार्न जान्छौँ, जसले आफैलाई सुधारेका छैन, आफ्नो आचरण सुधारेका छैन, आफ्नो बानी बेहोरा सुधारेका छैन, उसले के समाज सुधार्ला खै? आफूलाई सुधारौँ। आफू केन्द्रमा छ। कहीँ पनि कुनै पनि क्षेत्रमा हाम्रो कर्म जोडिएको हुन्छ। हामीले सामूहिक कर्म र प्राकृतिक कर्मलाई भाग्य ठान्यौँ, तर त्यो भाग्यमा पनि
कहीँ न कहीँ हाम्रो कर्म जोडिएको हुन्छ। त्यही भएर कर्मलाई सबैभन्दा बढी महत्त्व दियो। तर यसरी हेर्दाखेरि चाहिँ तीनटा क्षेत्रहरू छन्। हामीले सुख या दुःख भोग्ने एउटा आफ्नो कर्मको क्षेत्र, अर्को सामूहिक कर्मको क्षेत्र, अर्को प्राकृतिक कर्मको क्षेत्र। यी तीनटा कर्म क्षेत्रबाट हामीले सुख या दुःख अनुभव गरिरहेका हुन्छौँ, प्रगति या दुर्गतिको अनुभव गरिरहेका हुन्छौँ। जीवन